कार्यक्रम हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री सांसद धवल समक्ष जब तपाईँलाई म जता जान चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु तपाईँलाई पनि सबै दर्शकलाई मेरो नमस्कार राष्ट्रिय सभाको निर्वाचनमा रापपाले एक सिट पनि जितेन है एमालेसँग मिलाखेर घाटा गोशी प्रदेशमा एमालेसँग गठबन्धनमा तपाईँहरूलाई किन फलिफा भएन के कारण हाम्रो वोटै थिएन हामी एक्लै जित्न सक्ने सम्भावना थिएन वोट थिएन र कोसीमा रासित गठबन्धन गर्दाखेरि पनि हाम्रो वोटले एमाले जित्यो एमाले जित्यो तर रापपा जित्न सकेन कृष्ण सिट उनीहरूले जित्नु पऱ्यो हामीलाई धोका भयो एमालेबाटै धोका भयो अब कोसी त भयो जनता जान चाहन्छ अब कोसी त भयो त्यो त अब त त हो अब एमआलएसित त भएकै जस्तो छ किनकि उहाँको क्यान्डिडेट जित्यो हाम्रो हार्यो तर अरू त्यहाँ के के खेल भयो त्यो विषयमा सूक्ष्म रूपले अध्ययन गरेपछि मात्र थाहा था हुन्छ कोसीमा तपाईँहरूको सभामुख छ नि होइन अहिलेलाई छ अहिलेलाई छ <laughs> तर तपाईँ त सभामुख बन्नु हुँदैन कोसी पर्दैछ भन्ने व्यक्ति होइन अहिले पनि हो तर तपाईँको मत आज किन कमजोर भयो होइन तपाईँको कुरा सुन्दैन पार्टीभित्र ए सभामुखको कुरा गर्नु भयो सभामुखको अहिले त्यो त्यो यो विषयमा निर्णय गर्ने मिटिङै बसेको छैन मिटिङ बसेपछि यसमा छलफल होला र पार्टीले एउटा एउटा लाइन लिन्छ र जहाँसम्म मलाई सोध्नुहुन्छ जहाँसम्म मेरो कुरा हो सभामुखहरू फिर्ता हुनुपर्छ तपाईँले भनेर भएन नि त राजेन्द्र निक्दै भनिरहनु भएको भाषा सभामुख किन फिर्ता गर्ने न उहाँले त्यस्तो भन्नुभएको छैन अध्यक्षले त्यस्तो भन्नुभएको छैन म नहुँदाखेरि उहाँहरूले गर्नुभयो प्रष्ट रूपले हाम्रो पदाधिकारीको बैठकमा निनानब्बे प्रतिशतले कोशीमा सभामुख जानुहुन्न भनेर स्पष्टै आफ्नो विचार व्यक्त गरे हो अध्यक्षजीकै अगाडि तर अब दुर्घटना बनाइदिनु सभामुख अब दुर्घटना भयो र हामी हाम्रो सुभचिन्तक समर्थकको सबैको मनमा के छ भने सभामुखहरू जसले हामी त संविधान र हामी सङ्घीयता खारिजको माग लिएर हामी आन्दोलन आन्दोलन गर्दै हुन्छ तपाईँकै नेतृत्व आन्दोलन हुँदैछ तर आन्दोलन जाँदैछ सडकमा घोषणा गरिसक्यौँ र त्यस्तो बेलामा अनि संहितामा तपाईँहरू आज निकट भएर संलाई मानेर सभामुख समर्थन गर्ने अथवा बचाउ गर्ने ठाउँमा सभामुखको ठाउँ हो त्यसै कारणले म भनिरहेको छु अत्यन्तै यो गम्भीर विषय हो राप्रप जान हुन्थेन साथीहरूले नबुझ्या हुन् अब फिर्ता हुनुपर्छ भन्ने मेरो मान्यता हो होइन फिर्ता हुनुपर्छ तपाईँको मान्यता हो तर फिर्ता भयो भने पार्टीले के गर्छ भन्नुहोस् न मलाई अब पार्टीको निर्णय हुन्छ ऋषिजी मैले एक्लै गर्छु पार्टीको निर्णय हुन्छ पार्टी सभामुख फिर्ता हुन्छ जहाँसम्म मलाई लाग्छ हुन्छ कोसीको बागमतीको लुम्बिनीको उपसभामुख हुन्छ होला हुन्छ होला अब सुन्नुहोस् न निर्णय गर्ने कुरा मलाई जहाँसम्म मैले भनिहालेँ निनानब्बे प्रतिशत हाम्रो पार्टीका प्रमुख पदाधिकारीहरूले सभामुख खानु हुँदैन भनेर आफ्नो अभिव्यक्ति व्यक्त गरिसके त्यो त्यो स्थितिमा सभामुख फिर्ता हुन्छ भन्ने मान्यता मैले लिन पर्छ होइन तपाईँ संहिता खारेज गर्नुपर्छ भन्ने पछि त नेता होइन हो नि अनि संहिता खारेज गर्नुपर्छ भने अनि प्रदेशको सभामुख पनि खाइदिने है यो दुविधा छ यो यो समस्या हामी कहाँ देखियो डबल स्ट्यान्ड भयो क्या डबल स्ट्यान्डर्ड देखियो त्यही डबल स्ट्यान्डर्डलाई समाप्त गर्नको लागि सुधार्नको लागि हामीले आवाज उठाएको छौँ आज पनि तपाईँको मिडिया मार्फत मैले आफ्नो कुरा राख्दैछु कि सभामुखहरू फिर्ता हुनुपर्छ फिर्ता हुनुपर्छ त्यसो निकट भविष्य फिर्ता हुन्छ हुन्छ होला फेरि म होला भन्छु कि निर्णय हुनुपर्छ अनि केपी शर्माबाट राजधानको सहकार्य कति जेल जान्छ भन्नुहोस् त कुशी प्रदेशमा अब यो दुर्भाग्य भयो आजको निर्णय दुर्भाग्य भयो हाम्रो मतले एमालेको सदस्य विजय हुनुभयो र हाम्रो उम्मेदवार पराजित हुनुभयो यो दुःखद घटना हो र यो विषयमा छलफल होला पार्टीमा छलफल हुन्छ नि छलफल हुन्छ किन भयो कसो भयो किन गरिएछ र गरेपछि किन पार लागेन एकातिर मात्रै भयो हाम्रोतिर भएन भने यो सबै विषयको सवाल जवाब त हुन्छ होला तपाईँहरू गणतन्त्रवादीहरूसँग स्वार्थको लागि चाहिँ मिल्नुहुन्छ है पद पाउनको लागि चाहिँ होइन त्यस्तो होइन राष्ट्रिय सभाको सांसद जित्नको लागि तपाईँले एमालेसँग सहकार्य गर्नुभयो गठबन्धन गर्नु सुन्नुहोस् न यो कस्तो सरल त गठबन्धन को पनि आजको दिनमा छ नि आवश्यकताको भन्दा पनि उहाँको नीति तपाईँलाई थाहा छ नि गणतन्त्र हो नि त देवु सरवलको बोल्नलाई सुन्नुहोस् न यो कस्तो हो भने हाम्रो नीति के छ भने हामीले यो संविधानलाई प्रयोग गरेर संविधानलाई पल्टाउने योजनामा हामी छौँ त्यस कारणले हामी चुनाव प्र प्रथालाई स्वीकारेर अगाडि बढेको छौँ तर चुनाव प्रथा एउटा राष्ट्रसभा प्रतिनिधि सभा प्रदेशमा सदस्य हुनु हामीले उपयुक्तै ठान्छौँ त्यसलाई त्यहीलाई प्रयोग गरेर त्यसलाई पल्टाउने तर सभामुखहरूको काम अर्कै हुन्छ त्यो सभामुखको काम नियम कानुन मान्ने मनाउने र सङ्घीयतालाई र सङ्घ सङ्घीयतालाई र प्रदेशहरूलाई टेवा दिने काम हो त्यस कारणले हामी सभामुखमा जानुहुन्न भन्ने हाम्रो विश्लेषण राष्ट्रसभामा पनि गठबन्धन गर्नुहुन्थेन भने तपाईँको बटम लाइन थियो एमालेसँग होइन एमालेसित होइन हाम्रो हाम्रो बैठकमा के भएको थियो भने हाम्रो मत पुग्दैन तर गठबन्धन गरेर हामीले कुनै सिट प्राप्त गर्न सक्छौँ भने त्यो लाइनमा जाँदा हुन्छ किनकि त्यसलाई प्रयोग गर्ने कुरा हो सदनलाई प्रयोग गर्नको लागि हामी सदन र सडक दुइटैबाट यो सरकार र यो व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई हामीले विस्थापित गर्ने हाम्रो दृष्टिकोण र धारणा र प्रयोजना योजना हो तर केपी शर्मा ओली राजनीतिक दलको चाहना थियो कृष्ण प्रसाद सिटौला नजितोस् कोसी प्रदेशबाट सभामा तर जित्नुभयो हजुर सिटौला सफल हुनुभयो ओली राजनीतिक दलको गठबन्धन असफल भयो अब नतिजाले त अब त्यही भनिरहेछ उहाँहरूको रणनीति असफल भयो नतिजाले अब नतिजाले देखाएको कुरा हो अब अब के भयो अब त्यो हाम्रो अगाडि छ पछिल्लो समय तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कहाँ कहिले भेट्नुभयो र उहाँ बिच साँच्ची कुराकानीको कुरा, कुरा गरौँ के के भयो तपाईँहरूको बिचमा हामी हामीले हामीले भैरवामा भेट्यौँ पूर्व राजा ज्ञानेन्द्रलाई र रा, राम्रोसित लामो दुई दुई ढाई घन्टा कुरा भयो र उहाँ चिन्तित हुनुहुन्छ यो देशको परिस्थिति जनताको परिस्थिति यो असफल राष्ट्रतिर रह गइरहेको देश भ्रष्टाचारमा चुल्लुम्ब डुबिरहेको देशको विषयमा राजा गम्भीर रूपले चिन्तित छन् र अब परिवर्तन ल्याउनु पर्छ भन्ने सोच राजामा पनि छ र त्यही क्रममा हामीहरू अगाडि बढिरहेको छ पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ छ त्यस्तो होइन तपाईँले भैरुवामा भन्नुभयो नि त भेटवार्ता हुँदाखेरि कुराकानी हुँदाखेरि अहिलेको व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने पूर्व राजा ज्ञानेन्द्र शाहको एजेन्डा यो व्यवस्था चल्न सकेन यो व्यवस्थाले यो देशलाई फलिफाप भएन अगाडि बढाउन सकेन भन्ने कुरो त तपाईँ हामी चाहे राजा होस् चाहे रङ होस् सबैले मान्नपर्ने स्थिति अहिले छ र राजाले हामीलाई आन्दोलन गर्ने निर्देशन गर्ने होइन हामी आन्दोलनमा गइरहेको छौँ सबै राजावादी सबै राष्ट्रवादी सबै भ्रष्टाचार विरोधी संहिता विरोधी गणतन्त्र विरोधी सबै शक्तिहरूलाई हामीले एक ठाउँमा ल्याएर यो व्यवस्था र यो व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन यो देशको हितको लागि गर्न पर्ने स्थिति छ ऋषिजी होइन पूर्वाधार सारा तपाईँहरू पाँच भाइको बिचमा भएको सहमति ठ्याक्कै आज खुलासा गर्नुहोस् त होइन त्यस्तो के सहमति होइन हामीले समय समयमा हामी नेपालमा राजासहितको प्रजातन्त्र हामी नेपालमा हिन्दू अधिराज्य चाहने पार्टी व्यक्ति समूहहरू राजासित सहकार्य सहमति र भलाखुसारी नगरिकन हामी कसरी अगाडि बढ्न सक्छौँ त्यस कारणले यो कुनै अनौठो कुरै होइन हामी पटक पटक राजालाई भेट्छौँ उहाँको सल्लाह लिन्छौँ सुझाव दिन्छौँ र परिस्थिति देशको के छ त्यो विषयमा पनि हामी गहन रूपले छलफल गर्छौँ र अगाडि बढ्छौँ होइन भएको छ हामी आन्दोलनमा गइराखेका छौँ हामीले राजालाई जानकारी गरायौँ राजाले ठ्याक्क राजाले राज संस्था र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र आइन्ने शक्तिहरूलाई आफ्नो के भन्छ यो सदाशता समर्थन तपाईँहरूलाई समर्थन सदासता भनौँ रहन्छ नि यो व्यवस्था राम्रोसित चलायो भए त हामी नै चाहिन्नथ्यो राजालाई पुनर्स्थापना गर्ने कुरै हुन्थेन यो व्यवस्था पूर्ण रूपले असफल भएकै कारणले हामीले र रा राजाले यो कदम उठाउनु पर्ने आवश्यकता छ तपाईँले भन्नुभयो अहिलेको अवस्थामा राज संस्था ल्याउनुपर्छ भन्ने पक्षमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि अलिक हुनुहुन्छ उहाँको पनि यो व्यवस्था चल्न सकेन अब जनतालाई मैले बुझाएको नासो जनताले मलाई यो देशलाई अगाडि बढाउनुको लागि मेरो भूमिका खोज्छन् भने म तयार छु भन्नु राजे शाह पनि तयार हुन्छ त्यो त पटक पटक नेतृत्व गर्न पटक पटक राजा भन्न पटक पटक भनिराख्नु भएको छ नि तपाईँहरूसम्म त्यो कुरा भन्नुभयो म राजा राजा भन्न भन्दा पनि म मैले खेल्न पर्ने भूमिका यो देशलाई अगाडि बढाउनु पर्ने भूमिका खेल्नको लागि म तयार छु त्यसो अब तपाईँहरू आन्दोलन जाँदाखेरि उहाँको समर्थन लिएर गइरहनु भएको छ उहाँलाई सडकमा ल्याउने सम्भावना के छ सम्भावना शून्य राजा भनेको सबैको साझा हो कङ्ग्रेस एमआलए माओवादी मधेसी दल सबैको साझा हुन् राजा हाम्रो मात्रै होइन राजालाई सडकमा ल्याइँदैन सडकमा राजनीतिक पार्टी र रा राज संस्था मान्ने हिन्दू राज मान्ने व्यक्ति संस्थाहरू आउँछन् राजा एउटा अभिभावकको भूमिका पछि पनि निर्वाह गर्नुपर्छ र अहिले पनि हामीले राजालाई सडकमा ल्याउने कुनै पनि प्रकारको योजना छैन त्यसो तपाईँहरूको खास एजेन्डा के छ आन्दोलनको एजेन्डा एक दुई तिन र कहिलेबाट सुरु हुन्छ आन्दोलन आंदोरूं, आन्दोलनको मोडालिटी कस्तो हुन्छ पहिले कुरा त आन्दोलन शान्तिपूर्ण हुन्छ हामी नेपाली जनताको रगत पसिना रगत बगा, बगाउने पार्टी होइन नेपाली जनताको सम्पत्तिलाई ध्वस्त पार्ने पार्टी होइनौँ देशको सम्पत्ति बिगार्ने पार्टी होइन एउटा कुरा यो अर्को कुरा यो देशमा एउटा हिन्दू अधिराज्य राजासहितको प्रजातन्त्र र रा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र जुन हिन्दू राष्ट्रमा सबै धर्मावलीलाई स्पेस दिइन्छ अरू धर्मावलीलाई हामीले दुःख दिने योजना गरेको छैनौँ र यो व्यतिथि यो भ्रष्टाचार र यो देशको यो गरिबीलाई समाप्त पर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आमूल परिवर्तन यो देशमा ल्याउँछ भन्ने होइन आमूल परिवर्तन ल्याउनु जनता सडकमा आउनु पर्यो जनता सडकमा आउँछन् ऋषिजी तपाईँहरू आज चारतिर हुनुहुन्छ राजावादीहरू कोही पूर्व कोही पश्चिम होइन त्यस्तो छैन कोही उत्तर कोही मैले यहाँलाई होइन मैले यहाँलाई भनिरहेको छु नि हामी सबै राजावादी राष्ट्रियवादी हिन्दू राष्ट्र चाहने सबै धर्मनिरपेक्षता खारिज गर्ने सबैलाई एक ठाउँमा ल्याएर अगाडि बढिरहेछौँ हामी तपाईँकै पार्टीभित्र मतभेद छ यो मतभेद त कोसीको कुरामा हो आन्दोलनको कुरामा हामी को एक ढिक्का छौँ बुद्धिमान तमाङले अस्ति मसँग जनता जान चाहन्छन् कार्यक्रममा तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष हो नि होइन एकदमै हो उहाँले के भन्नु थाहा छ रापपाको अहिलेको कार्यकारिणीको कुरा गर्दा अहिलेको पदाधिकारीको कुरा गर्दाखेरि दुईजना बाहेक सबै गणतन्त्रवादी छन् मैले यो कुरा ऋषिजी सुनेपछि पत्याउँछु है एकछिन बुद्धि तपाईँको अन्तर्वाद हेर्नु अब म हेर्छु तपाईँले भन्नुभयो दुईजना बाहेक सबै गणतन्त्रवादीको अहिले बाबुले छ राप बाबा अब यो मलाई एकदमै नपचिने र नपत्याउने कुरा ऋषिजी तपाईँले गर्नुभयो अब म गएर त्यो हेर्छु मैले पत्याउन सकेका छैन किनकि राष्ट्रिय प्रजातन्त्र पार्टीमा गणतन्त्रवादीको लागि ठाउँ छैन गणतन्त्रवादीलाई अरू पार्टी छन् राष्ट्रिय प्रजातन्त्र पार्टीमा कसैले आफूलाई गणतन्त्रवादी भन्छन् भने उहाँले त्यो पार्टी छोडे हुन्छ किनकि यो पार्टी राज संस्था मान्ने सनातन हिन्दू राष्ट्रिय पनि गणतन्त्रवादी हो कुनै बेला केही भन्या थिए होलान् आजको दिनमा चाहे शीर्षस्थ नेता हुन् चाहे तल्लोको कार्यकर्ता हुन् राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकजना पनि गणतन्त्रवादीलाई ठाम छैन भन्नु हामी कहाँ आठजना आठजनाको नाम भन्नुहोस् त ल कोही पनि गणतन्त्रवादी छैन कोही पनि छैन कोही पनि अब यो छ यतातिर राखे पनि यतातिर जतितिर राखे पनि मैले यहाँलाई निवेदन गरिहाल्ने ऋषिजी राष्ट्रिय प्रजातन्त्र पार्टी राजा मान्ने पार्टी हो हिन्दू राष्ट्र मान्ने पार्टी हो गणतन्त्र विरोधी पार्टी हो एकछिन संहिता विरोधी पार्टी हो यो पार्टीमा गणतन्त्रवादीलाई ठाउँ छैन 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 ल रोशन कार्की तपाईँको पार्टीको नेता हो नेत्री हो सांसद हो तपाईँले रोशन कार्कीलाई गणतन्त्रवादी भनिराख्नु भएको छ कुनै जमाना जमानाका पक्षमा भएको छ अरे जमानाको कुरा नगर्नु जमानाको कुरा नगर्नु यी जो नेता भन्नुहुन्छ नि आजकल देख्नुहुन्छ सबैले राजामको खुट्टामा पैसा राखेर रा, ढोक गरेर रा, प्रधानमन्त्री हुन पाउँ राज संस्थामा भएको हो कि होइन आज गणतन्त्रवादी भाषा कुनै जमानामा को के थियो के थियो त्योसित होइन आजको दिनमा आजको दिनमा एउटा पनि गणतन्त्रवादी छैन एउटा पनि गणतन्त्रवादी छैन हुन पनि सक्दैन हुन पनि हुँदैन छ भने छोडे हुन्छ जस्तो गणतन्त्रवादी छ भने पार्टीबाट राज्य हुँदै हुन्छ एकदमै हुन्छ गणतन्त्रवादीलाई कारवाही हुन्छ कारवाही सुन्नुहोस् होइन सुन्नुहोस् न म गणतन्त्रवादी राप्रपामा हो भने कसैले भन्ने हिम्मतै गर्दैन किनकि यो गणतन्त्र विरोधी पार्टी हो गणतन्त्रलाई सिद्ध्याउने पार्टी हो अनि त्यही पार्टीमा बसेर म गणतन्त्रवादी भन्नु कसैले मिल्छ ल अगाडि बढ्नु गणतन्त्रलाई सिद्ध्याउने पार्टी हो राप्रपा भनेको गणतन्त्रलाई परिवर्तन गरेर राजासहितको प्रजातन्त्र हिन्दू अधिराज्य ल्याउने पार्टी हो गणतन्त्र र संघीयतालाई समाप्त गर्ने पार्टी त हुँदै हो नि यो केसमा भन्न लाज के छ यो त जनताको व्यवस्था हो नि त गणतन्त्र त जनतासो भन्छन् कमल थापा अहिले और। राजावादी हुनुभयो पहिला गणतन्त्रवादी हुनुहुन्छ तपाईँलाई थाहा छैन <laughs> आज आजको दिनको कुरा गर्नुहोस् न आजको दिनमा कमल दाई पनि राज संस्था र हिन्दू राज मानेर अगाडि बढ्नु भएको छ प्रचण्डको भनाइ छ गणतन्त्र भनेको जनताको हो अब कसैले यसलाई खोज्न सक्दैन ठिक छ त्यही पहिले पनि पहिले पनि पञ्चायतमा पनि यही भन्थे प्रजातन्त्र पनि यही भन्थे राणाहरूले पनि यही भन्थे सबैले यही भन्छन् तर परिवर्तन आएपछि सबजना चुप लाग्छन् राज संस्था भनेको मसान घाटमा पुगिसक्यो अब मसान घाटबाट कोही बिउतिर आउँछ अब यस्तो छ नेताहरूको भनाइ यस्तो छ कि ऋषिजी यो विश्वमा बिसवटा राष्ट्र समृद्ध राष्ट्रमा ग्यारवटा राष्ट्रमा कुनै न कुनै प्रकारको राजतन्त्र छ विकसित राष्ट्रमा र रा व्यवस्था कुनै पनि खराब हुँदैन तर कुन व्यवस्था कुन राज्यलाई सुहाउँछ र रा फलिफाप हुन्छ भन्ने कुरा हो हाम्रो राज्यमा हाम्रो राष्ट्रमा गणतन्त्र असफल भएको हामी सबैले महसुस गरेका छौँ अब असफल भएको कुरालाई परिवर्तन गर्ने कि नगर्ने कुरो चाहिँ नि जनतामा निर्भर छ तर तपाईँलाई थाहा था छैन हाम्रो देशमा चाहिँ नि व्यवस्था परिवर्तन मात्र गरिरहने हो हामीले अवस्था परिवर्तन नगर्ने हामी अवस्था परिवर्तन गर... गर... हामी अवस्था परिवर्तन गर्ने अवस्था परिवर्तन गर्नको लागि नै व्यवस्था परिवर्तन गरिराखेका छौँ यो व्यवस्थामा अवस्था परिवर्तन हुन सक्ने सम्भावना छैन त्यस कारणले हामी व्यवस्था परिवर्तन गर्नतिर लागेको छौँ लाग्नु भएको छ अब देशमा छ नि जनताको चाहना भनेको विकास हो अब समृद्धि हो राजनीति स्थायित्व हो यो सबै दिन्छौँ हामी विवाद होइन झगडा होइन हामी हामी सबै दिन्छौँ हामी विकास आन्दोलन होइन हामी विकास दिन्छौँ परिवर्तन दिन्छौँ यो भ्रष्टाचारीहरूलाई जेलमा हाल्छौँ भ्रष्टाचारीलाई जेलमा हाल्ने बिर्कुल हाल्छौँ सक्नुहुन्छ अब समय आउनु दिनुहोस् त अनि सक्छौँ कि सक्छौँ देखाउँछौँ को को भ्रष्टाचारी तपाईँ म कसैको नाम लिने मान्छे होइन तर आज नाम म कसैको जसले भ्रष्टाचारी गरेको छन् छानबिन हुन्छन् चाहे ठुलो मान्छे हुन् चाहे भुइँ मान्छे हुन् सबै एक नासित छानबिन भएर जेल जानुपर्ने अवस्था हामीले सृजना गर्छौँ सरकारी पीडितको पीडा तपाईँलाई थाहा छ देशभरि थाहा छ तपाईँको जिल्लामा होला नेपालगञ्जमा मेरो जिल्लाबाट सुरु भाकैमा बा, मेरो जिल्लाबाट सुरु भयो तर तपाईँले पनि बोल्नु भएन सरकारी किन बोलेन पीडितको पक्षमा हामीले सरकारी पीडितको पक्षमा सडकमा पनि गयौँ बोल्यौँ मैले एक महिनाको तलब पनि नेपालगञ्जको सरकारी पीडित पीडितहरूलाई आफ्नो कानुनी आ, काम गर्नको लागि पनि दिएछु गरेको छौँ हामीले सरकार सहकारी पीडितको विषयमा बोलेको छौँ र सक्दो प्रयास पनि गरेका छौँ तपाईँलाई सक्छ भाराजी जस्तो भारतको कुरा गर्न चाहन्छु भारत भोलि स्वतन्त्र भएको पचहत्तर वर्ष पुग्दैछ गणतन्त्र भारत ठिक नेपाल भारत सम्बन्धमा तपाईँको दृष्टिकोण के छ नेपाल र भारत परम्परागत रूपले हाम्रो रेटी बेटीको सम्बन्ध छ त्यसलाई हामी नकार्न सक्दैनौँ हाम्रो हजार किलोमिटर एउटा सहज रूपले वार पार गर्ने किलोमिटर हाम्रो बर्डर छ र हाम्रो संस्कृति हाम्रो भाषा हाम्रो धर्म कर्म हाम्रो रीति रिवाज भारतसित मिल्दोजुल्दो छ क्रममा हाम्रो सम्बन्ध एकदमै घनिष्ठ मित्रतापूर्ण तर स्वतन्त्र नेपाल स्वाभिमानी नेपाल र समृद्ध नेपाल त्यो दृष्टिकोणले ने भारतले पनि हामीलाई हेर्नुपर्ने आवश्यकता छ तर भारतको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग हेर्नु भएको छ पचहत्तर वर्षमा भारतले प्रगति गर्यो विकास आज विश्वको तुलनामा भारत पाँचौँ महाशक्ति राष्ट्रमा आउँदैछ छ ठिक छ हामी कहाँ छौँ हामी भुइँभित्र छौँ निगतिस गर्यो त्यसै कारण त ऋषिजी हामी त भुइँभित्र गइक्यौँ जमिनभित्र छौँ योभन्दा तल जाने ठाउँ छैन यसको जिम्मेवार को तपाईँहरू हो तिस वर्ष भयो सुन्नुहोस् झन्डै झन्डै तिस वर्ष भइसक्यो यो प्रजातन्त्र र गणतन्त्र आएको देशमा प्रगति र उन्नति गर्न आयो होला नि त सत्र हजार मान्छे मारेर आज हामी कहाँ छौँ केही गर्नु भएन त्यस्तो नभन्नुहोस् हामीले भन्ने कुरा हामीले त्यो मौकै पाएको छैन पञ्चायती व्यवस्था पञ्चायती व्यवस्थामा पूर्व पञ्चको पार्टीमा भनेको आज है त्यो पूर्व वञ्चको होइन डाक्टर प्रकाश लोहारी पशुपति बुद्धिमान तामाङ तर त्यहाँ भएका नेता हेर्नुहोस् धवल शमशेर कहिले पनि पञ्च भएको थिएन ल तपाईँ कहिले पनि पञ्च हुनु भएन कहिले पनि भएन म प्रजातन्त्र आइसकेपछि राजनीति गर्न थाल्यो अहिले तपाईँ कट्टर राजावादी तपाईँलाई त्यही भन्न मन लाग्छ भने ठिक म यो देशमा हिन्दू अधिराज्य चाहने व्यक्ति हो कसरी तर राजा तर राजा आज सेकुलर राष्ट्र छ नि तर त्यही त्यही भएर त आन्दोलन गरिरहेछ तपाईँको आन्दोलनले देशलाई हिन्दू राष्ट्र बनाउँछ भने आवश्यकता छ आवश्यकता अनुसार जनता अगाडि बढ्यो भने बन्छ जनता अगाडि बढेन भने के गर्नुहुन्छ बढेन भने हामी प्रयासरत रहन्छौँ अहिले पनि छौँ तिस वर्ष प्रयास गर्नु केही वर्ष प्रयास सुन्नु त तिस वर्ष प्रयास गरे पनि भएको छैन तर जनताको बल्ल आँखा खुल्या छ यो व्यतिथिको चरम सीमा लागिसक्यो त्यस कारणले अब जनता जाग्छन् भन्ने हामीले विश्वास लिएको छौँ र जनता जागेको पनि सन्देशहरू आइरहेको छ तपाईँलाई थाहा छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिन्दुत्व कुरा गर्नुभएको छ विश्वव्यापी रूपमा त्यो कति सम्भव छ अयोध्यामा राम मन्दिरको स्थापना गर्नुभयो भने फेरि एकदम राम्रो हामी खुसी छौँ तपाईँ खुसी हुनुहुन्छ ल राम मन्दिर राम भगवान्को मन्दिर बन्दाखेरि को, को हिन्दू खुसी नहोला हर्ष र उल्लाससित हाम्रो सहर सहरमा दीपावली मनाएको छ हाम्रो सभ्यता र हाम्रो धर्म कर्म त एउटै हो नि हामी देश फरक हुँ हिन्दू उता पनि छन् हिन्दू यता पनि छन् उता हिन्दुत्वको भावना बढेर जाँदाखेरि हामी पनि खुसी हुन्छौँ त्यस कारणले राम मन्दिर बन्यो एउटा ऐतिहासिक कुरा भएको छ भारतमा त्यस कारणले सबै हिन्दू नेपालीहरू खुसी छन् होइन नेपालीहरू किन ने खुसी हुने भारतमा राम मन्दिर भन्दाखेरि अयोध्यामा राम मन्दिर होइन कस्तो कुरा गर्नुभयो हामी हिन्दू हुँ हाम्रो भगवानको मन्दिर चाहे अयोध्यामा बनोस् चाहे अमेरिकामा बनोस् हामी खुसी नहुने कारण के होला त हाम्रो धर्म संस्कृति देवी देउताको स्थानहरू बन्छ भने हामी त खुसी हुने त्यो स्वाभाविकै हो नि किन यस्तो कुरा सोध्नुभयो धवरजी तपाईँ अर्को गठबन्धन बनाउँदै हुनुहुन्छ सरकार ढाल्नको लागि कोसित के विषयमा ओलीसँग नयाँ कुरा तपाईँले मलाई भन्नुभयो नयाँ कुरा भन्नुभयो यो विषयमा मलाई जानकारी छैन तिनवटा दल एक भएर जानिने राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले यो तपाईँले कल्पना तपाईँले अर्को गठबन्धन बनाउनु सुन्नुहोस् न एउटा भन्नु यो तपाईँले जुन कल्पना गर्नुभयो नि तपाईँको मुखमा दुध भात किन म भन्छु नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र रा रापाले राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रमा हामीहरू तिनवटा उभियौँ भनी यो देशको कल्याण हुन्छ भन्ने कुरा तपाईँले मेरो मनमा एउटा बिजारोपण रोपण गरिदिनु भएको छ त्यसो तपाईँहरू तिन दल मिलेर राष्ट्र संस्था फर्काउने होइन अहिले तपाईँले भन्नुभयो ऋषि केपी सेना ओली सेनाले मिलेर फर्काउने नेपाललाई हिन्दू राष्ट्र बनाउने एउटा एजेन्डा होइन तपाईँले पो तपाईँको एजेन्डा हो मेरो होइन हामीले त भनेकै छैनौँ यो कुरा कहाँ भने तपाईँहरू गठबन्धन बनाउँदै हुनुहुन्छ होइन यस्तो कुरा विपक्षी गठबन्धन होइन यस्तो होइन विपक्षीको गठबन्धन अर्कै हो सरकारलाई सामना गर्नको लागि हो तर आन्दोलनमा गठबन्धन उहाँहरूसित भएको छैन तर उहाँहरूले यो महसुस गर्नुहुन्छ कि राजाको स्थान चाहिन्छ यो देशमा हिन्दू राज चाहिन्छ भनेर चा उहाँहरू महसुस गर्नुभयो भने यो असम्भव छैन ओलीसँग मिल्दाखेरि असम्भव छैन राजासहितको प्रजातन्त्र हिन्दू अधिराज्य स्वीकार्नुहुन्छ र एउटा संविधानभित्र बस्ने राजालाई मान्नुहुन्छ सत्तालिस सालको संविधान जस्तो राजालाई मान्नुहुन्छ भने हामीलाई समस्या छैन त्यसो भए जाँदा अब संसदको अधिवेशन पनि वास्तै छ हजुर माघ बाइसबाट हजुर एजेन्डा के छ तपाईँहरूको हामी त विपक्षी बेन्चमा बस्ने हो हामी विपक्षी बेन्चमा बस्ने हो सरकारले राम्रो कुरा ल्याउँदाखेरि त्यसलाई टेवा दिने हो सरकारले जनताको अहित हुने कुरा यो देशको प्रगति र उन्नतिको विपरीत हुने कुराहरूलाई हामीले विरोध गर्ने हो हामीले एजेन्डा हेरेर र हरेक इस्युलाई हेरेर हामीले सहयोग अथवा विरोध गर्ने हाम्रो कर्तव्य र धर्म हो त्यो कर्तव्य र धर्म हामीले निभाइरहेछौँ र निभाउँछन् पनि त्यसो भए संसदमा तपाईँहरू चाहिँ टिआरसी विधेयकको पक्षमा आफूलाई उपयोग हुन्छ कि विपक्षमा ठ्याक्कै टिआरसी विधेयकको केही बुधाहरू यो विश्वमा मान्यता भएको कानुनको विपरीत छ ती बुधाहरूलाई संशोधन गरे पनि हामीलाई आपत्ति छैन तर ती बुधाहरू संशोधन हुन पर्यो हाम्रो भनाइ टिआरसी विधेयकमा यही छ थ्याङ्क्यु सो मच रामलजी र तपाईँलाई सबैलाई धन्यवाद र जाँदा जाँदै म के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको यो एजेन्डा र यो आन्दोलन जुन हामी अगाडि ल्याइरहेको छौँ त्यसमा नेपाली जनताले साथ दिनुहोस् यो देशको गरिबीबाट यो देशको अव अव्यवस्थाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरूलाई पार लगाउने योजना सहितको हामी आन्दोलन दिवा सपना त हुँदैन धन्यवाद यो दिवा सपना होइन ऋषिजी यो यो सपना सत्य हुन्छ र यो दुई तिन महिनाभित्रै यो, यो अगाडि बढ्छ नमस्कार सबैलाई नमस्कार अभिवादिमा लाइफ स्टाइल प्रेजेन्ट जनता जान्न चाहन्छन् टाइटल अल्टिमा चाहन्छ